सौरभ भेजले माछा मार्नु हुँदैन आएन यहाँ मार्ने Welcome to the vlog, guys. This is Kapil's vlog. Say hi. Hi, Shresi. This is Saurabh reporting live from Sulu's store. Hi, Sulu. Hello. We're starting the vlog today. 800 rupees ma sari linu hoस्. 800 rupees ma sari linu hoस्, guys. Only 800. मेरो उनी कहाँ छ थाहा छैन तर साडी यता छ है उनीको लागि साडी आएछ गाइस साडी मैले राख्दैको छु कहाँ छौ तिमी आऊ है तिम्रो लागि अनि तिम्रो त उनी पनि छन् तिम्रो लागि बरादा स्टोर अपोजिट टु मछिन्द्रा पेट्रोल पम्प यहाँ पनि छ यो लोकेसन देखाउँ पहिला दिस इज द लोकेसन मछिन्द्रा पेट्रोल पम्पको ठ्याक्कै अपोजिटमा दिस इज द होल सेल गोइङ अन कतिमा रे 800 rupees only. ओन्ली 800. द्याट्स सो चिप भित्र जाँदाखेरि त 1500 को यस्तो कुर्ता पनि छ 1200 मा साडी छ 1200 मा साडी छ 2000 मा सेट रहेछ सी पुरै यहाँ एकदम राम्रो भिड पनि छ गाइस मिलाएर आउनु होला कपिलको नाम लिँदाखेरि अलिकति डिस्काउन्ट पनि पाइन्छ मेरो नाममा स्पेशल डिस्काउन्ट है कपिलले पठाएको ल भ्लगर छ नाइस कपिल शर्माको नाम लाग्यो कपिल शर्मा बिग चाहिदैन हैप्पी दशैन बाइ इन्जोय गर्नुहोस् राम्रोसँग हामी आज फेरि अफिसबाट म चाहिँ अफिसै गएन हैन वेयर हाउसमा मिटिङ थियो मिटिङबाट आएर सिधै यता आएको सुलेक्षाकोमा अब यताबाट फेरि कहाँ जान लाग्यो भिक्टर हामी फुलचौकी ल फुलचौकीतिर जान लाग्यो मलाई पनि थाहा छ मेरो बाइकमा स्क्रैच कसले लगायो मलाई नयाँ बाइक किनिदिनु पर्छ ल स्क्रैचमा बाइक नयाँ नयाँ बाइक स्क्रैच गरेर 50 रुपैयाँ आउँछ 100 रुपैयाँ आउँछ बाइक गाइस मेरो बाइकमा स्क्रैच लगाइदिया अरे ओ माय गॉड श्रेयसी जी ऐसा क्यों किया आपने हमने आपका क्या बिगाड़ा है नयाँ बाइक चाहिरहा था इसने स्क्रैच कर सो हाम्रो बाइकहरु रेडी छ यता हैन मेरो बाइक चाहिँ यता छ मेरो बाइक लास्ट झिलिमिली भएको छ दसैँको लागि हैन यस्तो यस्तो हालेर अब चाँडै बाहिर निस्किन लाग्छु नि त म काठमाडौँबाट घुम्न दसैँमा त जाँदैन त्यही भएर सुलेक्ष आ छैन हैन अब चाहिँ हामी सबैजना यताबाट निस्किन्छौँ है त उता पुगिसकेपछि फेरि सुट गर्छौँ हामी चाहिँ यता आइसक्यौँ अहिले हैन सुलेक्षले मलाई पिङ नै खेल्न दिएन है एक्लै खेलिरहेछ नाइस रहेछ अनि मलाई चाहिँ भोक लागेर स्याउ खाँदैछु यहाँ गाइस हामी अहिले चाहिँ पुगिसक्यौँ यता हैन अनि बसिरहेको छु मैले के छ सौरभजी वो तो लवर भयो है और आप दोनों लवर हैन अर्कै कल हो त्यो यो अर्कै कल हो यता माछा पनि छ त्यसपछि बाहिर पिङ पनि छ हामी पिङ पनि खेल्छौँ अहिले एकछिनमा म गएर हैन सुलेक्षाले चाहिँ खेलिसक्यो अनि अहिले माछा मार्छौँ अनि त्यसपछि बल्ल जान्छौँ यता माथि कपालहरूलाई बस्ने ठाउँ पनि रहेछ यो चाहिँ चराको डिजाइनमा बनाएको छ क्या दुईवटा चरा बस्ने ठाउँ अनि हामी चाहिँ अहिले सौरभलाई बसाउनुपर्छ यता यता अस्ति डुबेको रहेछ यो ठाउँ अनि आज चाहिँ ठिक छ ल माछा मार्नुपर्छ अहिले एकछिनमा है त सुरुमा माछा मार्न निस्केको छ तपाईँलाई थाहा छ यो को हो फेरि भेजिटेरियन घाँसपात ए घाँसपात मान्छे माछा मार्नु नै घाँसपातहरूले कति छिटो समात्यो के कहाँ भेजले मार्ने जतिवटा पनि हैन 1 किलो त भने हो गाह्रो हुन्छ कि सर इजी के कपिल एउटा मात्रै समात है तपाईँले समात्नुहुन्थ्यो सेकेन्डको जाँदै हो म यहाँ हाल्ने हो कपिलले त यु वक के कुरा गरेको मर्छ अरे ओ माय गॉड ठिक छ लिएर आऊ न उहाँले फिर्ता पठाइदिनुहुन्छ हौ तिमी लिएर आऊ यहाँ मरिरहेको छैन यतिकै पनि हामीले माछा मारेर अनि बल्ल पकाएर दिनु हुँदो रहेछ हामीलाई अनि यसमा माछाहरू कति टन्नै छ क्या म देखाउँछु है त अब चाहिँ हामी यो माछा अर्डर दियौँ अब चाहिँ पकाएर खाने त्यो भेजिटेरियनले माछा मार्दैछ सौरभ हो सौरभ भेजले माछा मार्नु हुँदैन भाग्या छ सौरभले माछाहरू देखेर ऊ त्यहाँ छ त टन्नै सौरभले त माछा मार्दैछ छोपेको माछाहरू हामी चाहिँ वेट जोख्न आएको यहीँ
मरिसकेको यो माछा मरेको छैन अहिले त राख्ने मात्रै ऊ उल्टो फर्केर बसिरह सो माछाहरू रेडी छ हामीले माछा टन्नै मारेर आइसक्यौँ अब पकाउन पनि दिइसक्यौँ साँधेको रस हो साँधेको खाने हो स्प्राइट पनि मारेको माछा अहिले चाहिँ फ्राई भएर आइसकेको छ यहाँ होइन यो चाहिँ खतरा भयो त माछा हेरेर चाहिँ कस्तो डेन्जर देखिरहेछ तेलमा तारेको रस यो चाहिँ लेट्स है त कस्तो छ Pure omega 3. हामीले टन्न खाएर अब चाहिँ निस्किन लाग्यो यताबाट होइन बेलुकाको कति बज्यो 4:30 भयो अब चाहिँ अब हामी यताबाट निस्किन लाग्यो है त ल सौरभ बाबाई इन्जोय गर हामी अब निस्किन लाग्यो यताबाट अघि हामीले माछा मारेको चाहिँ यतै सो यता चाहिँ आफै माछा मार्ने अनि पकाउनु लगाउनु रहेछ कि यता कति केजी पकाउने हो होइन यता माछाहरू छ यसलाई चाहिँ के भन्छ अरे ट्रोट फिस है ट्रोस गाइज यो फिसको नाम के अरे ट्राउट फिस रे हामी अब एकछिन गएर त पिङ खेल्नुपर्छ है त रमाइलो छ उयो त अरू थाक्यो पिङ खेलेर आएँ म भर्खर बाइक यता छ अब बाइक निकालेर यताबाट निस्किने ल गाइज ह्याप्पी दसैँ सबैजनालाई बाबाई ह्याप्पी दसैँ इन्जोय गरेर मस्तले अनि त्यसपछि भेटौँला फेरि दसैँ पछि म चाहिँ घुमेर आउँछु त्यो टाइमसम्मलाई सबैलाई बाई गाइज सी यु अन माई नेक्स्ट ब्लग